त्यो बाहिर अमेरिका जाँदै हुनुहुन्छ अरे हो कोल भन्थ्यो कोल लग्छ त्यस्तो सुनेको थिएँ फ्यामिलीसहितै जानु हुँदैछ प्रोसेसिङ गर्दै हुनुहुन्छ अरे भन्ने चाहिँ सुनेको थिएँ छैन गरे होइन कुन तोको थाहै छैन गर्दैन होला छैन हामीले गरेकै छैनौँ केही पनि कामै गरे होइनौँ ओके एप्लाई गर्नु पऱ्यो ऊ गर्नु के गर्नुपर्ने होला गरे एप्लाई नै गरेकै छैनौँ झन् कहाँ त भन्ने कुराले भरिपूर्ण होइन यो राम्रोसँग भाषा मिलाउनु नजानेर यस्तो बोलेको हो कि सुरु सुरुमा गीत सङ्गीतको यात्रा धेरै गाह्रो भयो स्टेजमा त जानै नपर्ने हुन्थ्यो जस्तो भयो स्टेजमा गएर माइकसँग मात्रै बोल्नुपर्छ भनेर त्यस्तो हुन्थ्यो होइन हामी मान्छे नै काम थियो नि हात हो र खेलौना जस्तै देख्दो रहेछ हामीलाई खेलौना जस्तै देख्दो रहेछ हामीलाई बारीलाई समाजको दृष्टिले छोरी भएर जन्मिनु अभिशापै हो भने मेरोभन्दा स्वर उहाँ उसको हरनको स्वर ठुलो आयो ल ढुकुर्दै गएर अनि त्यहाँ त अ एकछिन है भनेर अनि त्यहाँ त अझ फोन पनि यताबाट बोल्ने नथा भएर यताबाट त्यस्तो समय थियो अहिलेको समय भनेको हात हातमा इन्टरटेनमेन्ट छ त्यो बेलाको भनेको छुट्टै थियो महत्त्व पनि छुट्टै बनाइहालिन्थ्यो टिकटक त तर बढी कमेडी गर्नुहुन्छ नि त यहाँहरूको जो कमेडी त्यो कमेडीमा धेरै लाइक आउने भएर धेरैजनाले हेर्ने भएर तपाईँले कमेडी गर्दा नि किन यति राम्रो देखिन्छ नि कमेडी नराम्रो मान्छेले कमेडी सुहाउँछ नि त अफेयरमा 3 वर्ष त्यसपछि अनियर हो म जस्तोसम्म पनि सहज हुने भएको भएर होला म घाँस काट्दा पनि सहज दाउरा काट्दा पनि सहज मल भोग्दा पनि सहज गीत गाउँदा पनि सहज कार्यक्रममा हिँड्दा पनि सहज खान पाइन सहज नपाइन सहज लकडाउनमा थपक्क 2 वर्ष घर बस्ने पाइन परेछ त बाहिर हिँड्नै मन नलाग्ने भएको के त्यही भएर अलि अल्छी गरेको होइन फेरि मलाई यस्तो के अलि टाढा गाडीमा हिँड्न बेसरी गाडी लाग्ने कोचोटि भन्नु र हौ यो कुरा त त्यही समस्याले क्या म नहिँड्ने त्यो अल्छी गरेको भन्दा नि तर स्टुडियोमा त म त 12-13 गीत गाए भने नि गाउँछु म अल्छी गर्दैन थुपुक्क खाना पुऱ्याएर खाएर बस्छु भनौँ न होइन कता होला के होला भन्ने अब त्यो दुःख त अब सबैलाई दुःख थियो आफ्नो मात्र दुःख हेरेर भएन अरूलाई हेरेर चित्त बुझाउने अवस्था थियो होइन बिजनेस पनि थियो बिजनेस पनि त्यो टाइममा खोल दामाडोल भयो नि त्यति बेलै अनि बिजनेस ल्याएपछि अनि मान्छे के हुन्छ अहिले यही मात्र सोध्ने होला भनेको परेन त्यो नपरे नि हुन्थ्यो कि खासै अब सोधिहालेपछि गएँ आएँ गीत गाएँ भन्नु पऱ्यो न यहाँबाट गएर 2 दिन रेस्ट गरेँ बिरामी हुँदाहुँदै गएको नि त 2 दिन रेस्ट गरेँ अनि लगातार 1 दिन पनि रेस्ट नभइकन कार्यक्रम भयो 4 दिन 4 दिन लगातार कार्यक्रम गरेपछि अनि फेरि 1 दिन रेस्ट गरेँ अनि अर्को दिन नेपाल आएँ अनि बिहान नेपाल आइपुगेँ अनि त्यहाँबाट फेरि रातिको फेरि कुवेतको फ्लाइट थियो अनि फेरि कुवेत गएँ भ्याइ नभई भयो देवी भाउजूलाई भनेपछि धेरै ठाउँ गएको त होइन जम्मा अस्ट्रेलिया र कुवेत गएको के भ्याइ नभए त्यो गाउने बेलामा रोयो भने स्वरै आउँदैन फिल ल्याउनुपर्छ त रुन पाउँदैन होइन शब्दले छुन्छ छोएपछि फिल आफै आउँछ हाम्रो बेलाको समय चाहिँ पुरानाहरूले बाटो बनाइदिइसकेर त्यो बाटोमा हामी हिँड्न आएको त्यही भएर सजिलो थियो अहिले चाहिँ चर्चा पाउन सजिलो छ त्यति बेला पनि त्यस्तो काम गर्न त्यस्तो मलाई चाहिँ त्यस्तो अप हुन्छ नि त्यस्तो दुःख पा भन्दा नि के भन्दा तपाईँले भन्न खोजेको कुरा पीडादायक क्षणहरू त्यो चाहिँ छन् त छन् होला तर मैले आफैले ध्यान राख्दिनँ क्या त्यस्तो कुराहरू खुसीका पलहरूलाई मात्र जीवनमा लिएर आउने त्यो पीडाहरू बिर्सिनु भुलिदिन्छु क्या त्यस्तो कुराहरू खासै या मलाई यस्तो भयो यस्तो भयो या यस्तो हुनुपर्ने भनेर त्यही कुरालाई लिएर ऊ गर्दैन त्यस्तो छन् त कति छन् होला धेरै तर म त्यसलाई मनमा लिन्न नाम पुरै डर आएन मलाई ओके नारायणीजी मात्र भन्थ्यौँ न होइन जी ओके तपाईँको विदेशको यात्रा कस्तो रह्यो तपाईँ अस्ट्रेलियाबाट आउने बित्तिकै कुवेत दगुरी हाल्नुभयो सोध्ने हो मलाई अहिले यही मात्र सोध्ने होला भनेको परेन त्यो नपरे नि हुन्थ्यो क्या खासै अब सोधिहालेपछि गएँ आएँ गीत गाएँ भन्नु पऱ्यो न त्यति मात्रै घुम्नु भएन घुम्न चाहिँ त्यस्तो समय मिलेन मेरो लगातार कार्यक्रम थियो यहाँबाट गएँ 2 दिन रेस्ट गरेँ बिरामी हुँदाहुँदै गएको नि त 2 दिन रेस्ट गरेँ अनि लगातार
एक दिन पनि रेस्ट नभइकन कार्यक्रम भयो चार दिन लगातार कार्यक्रम गरेपछि अनि फेरि एक दिन रेस्ट गरेँ अनि अर्को दिन नेपाल आएँ अनि बिहान नेपाल आइपुगेँ अनि त्यहाँबाट फेरि रातिको फेरि कुवेतको फ्लाइट थियो अनि फेरि कुवेत गएँ भ्याइ नभ्याइ भयो देवी भाउजूलाई भनेपछि धेरै ठाउँ गएको त होइन जम्मा अस्ट्रेलिया र कुवेत गएको के र भ्याइ नभए त्यो पनि त धेरै ठुलो देश हो नि त होइन हो तर के अरे थुप्रै हो चार पाँचवटा देश गएको होइन नि त भनेको तपाईँको तिज यसपालि उतै रह्यो होइन विदेशमै मनाउनु भयो प्रोग्राममै विदेशमै भयो अब तिज म ऊ जस्तो पनि नलाग्ने कि अब बानी तिज नै त्यही कार्यक्रम हो भन्ने भयो अब घर दर खाने जम्मा हुने ऊ गर्ने भन्ने त अब हामी कलाकारलाई त्यस्तै हो हजुर कलाकारको जिन्दगी सहज असहज महसुस कतिको गर्नुहुन्छ देवी भाउजूले मलाई फेरि सबै थोक सहज लाग्ने मान्छे हो कि म मलाई सहज असहज भन्ने नै हुन्न म जस्तोसम्म सहज हुने भएको भर होला म घाँस काट्दा पनि सहज दाउरा काट्दा पनि सहज मल भोग्दा पनि सहज गीत गाउँदा पनि सहज कार्यक्रममा हिँड्दा पनि सहज खान पाइन सहज नपाइन सहज सबै कुरामा भनौँ न के सहज भन्नाले अब त्यसलाई अलिकति पोजिटिभ तरिकाले नै लिऊँ न होइन यहाँ म यता फर्किए न अब के छ अब यस पछाडिको कार्यक्रमहरू अब के छ भाउजू त अब कार्यक्रम त खासै अहिले छैन तत्कालै अब आइहालेपछि बोलाइहालेपछि फेरि हिँड्नुपर्छ छैन भन्दा नि होइन बोलाइहालेपछि हिँड्ने हो अब पञ्चे बाजा गीत गर्ने तयारीमा आफ्नै लगानीबाट कि हजुर आफ्नै लगानीबाट यो दुई वर्षपछि यो जुन यो लकडाउन भयो त्यस पछाडि अहिले दुई वर्षपछि नै पहिलोपटक बाहिरको लागि चाहिँ कार्यक्रममा गएर आउनु भएको हो भाउजू किनकि कलाकारहरूलाई त दुई वर्षसम्म त धेरै घाटा लाग्यो नि त होइन अस्ति ऊ पनि गयो दुबई नै गएँ दुबई गएँ दुबईबाट आएपछि उता गएँ यो लकडाउनपछि चाहिँ पहिलो नै हो क्या हो लकडाउनको समयमा कतिको गाह्रो भएको थियो हजुरहरूलाई भनौँ न जस्तो कार्यक्रम नहुने गीत सङ्गीत पनि नहुने सबै ठप्प थियो एक किसिमले हेर्ने हो भने होइन गाह्रो त हामीलाई मात्र होइन सबैलाई थियो के अरे लगभग टुपुक्क टुपुक्क खाना पुऱ्याएर खाएर बस्यो भनौँ न होइन कता होला के होला भन्ने अब त्यो दुःख त अब सबैलाई दुःख थियो आफ्नो मात्र दुःख हेरेर भएन अरूलाई हेरेर चित्त बुझाउने अवस्था थियो होइन बिजनेस पनि थियो बिजनेस पनि त्यो टाइममा खोल्नु दामाडोल भयो नि त्यति बेलै अनि बिजनेस ल्याएपछि अनि मान्छे के हुन्छ त्यति बेलै बिजनेस सुरु गरेपछि त्यस्तो हुन्छ भन्ने के त थियो र होइन अनि त्यही पिरमाथि पिर भयो नि जस्तो भाउजू बिचमा तपाईँ अलिक लामो समय नै ग्यापिङ रह्यो तपाईँको तपाईँ गीत गाउन पनि हिँड्नु भएन खासै स्टेज कार्यक्रमतिर पनि हिँड्नु भएन गीत गाउन त हिँडेँ नि अलिकति अल्छी मानेको जस्तो देखिरहेको देखि चाहिँ रहेको थियौँ हामीले देवी भाउजूलाई लकडाउनमा थपक्क दुई वर्ष घर बस्ने बानी परेछ त बाहिर हिँड्नै मन नलाग्ने भएको के त्यही भएर अलि अल्छी गरेको होइन फेरि मलाई यस्तो के अलि टाढा गाडीमा हिँड्न बेसरी गाडी लाग्ने कतिचोटि भन्नु र हौ यो कुरा त त्यही समस्याले क्या म नहिँड्ने त्यो अल्छी गरेको भन्दा नि तर स्टुडियोमा त म त 12-13 गीत गाएँ भने नि गाउँछु म अल्छी गर्दैन स्टुडियोमा चाहिँ तपाईँले सबभन्दा धेरै एक दिनमा कतिवटा गीत गाउनु भएको छ भाउजू याद छ हजुरलाई त्यो त पहिला 18 गएको छु एक दिनमा सधैँ होइन एक दिन मात्रै अनि त्यसपछि 2-3-4 हुन्थ्यो पहिला चाहिँ आजकल चाहिँ छैन त्यस्तो छैन पातलै छ मैले अब सुनेको कुरा भाउजू हो या होइन राम्रै कुरा हो नराम्रो कुरा होइन तपाईँ बाहिर अमेरिका जाँदै हुनुहुन्छ अरे हो कोल भन्थ्यो कोल लग्छ त्यस्तो सुनेको थिएँ फ्यामिलीसहितै जानु हुँदैछ प्रोसेसिङ गर्दै हुनुहुन्छ अरे भन्ने चाहिँ सुनेको थिएँ छैन गरे होइन कुन तोको थाहै छैन गर्दैन होला गरेँ भने भन्छु म गरेँ केही प्लानिङहरू केही सोच्नु भएन छैन हामीले गरेकै छैनौँ केही पनि कामै गरे छैनौँ हो के एप्लाई गर्नु पर्यो ऊ गर्नु के गर्नुपर्ने होला गरे एप्लाई नै गरेकै छैनौँ त कहाँ त भन्ने त प्लानिङ त्यस्तो केही हुन्छ नि अहिले पछिल्लो समयमा कलाकारहरू रोजगारकै लागि अमेरिका अस्ट्रेलिया क्यानाडा गएर सेटल भइराख्नु भएको छ होइन अब देवी भाउजूले पनि त्यस्तै प्लानिङ गर्दै हुनुहुन्छ कि भन्ने कुरा मात्र म त राम्रो कुरा के सोध्नु लाग्यो भने त यस्तो झ्याउराउने कुरा सोधे आइज यो म थाहा होइन अझ पछि मलाई चाहिँ थाहा भयो भने म भन्छु भनेपछि तपाईँलाई पनि थाहा छैन हामीलाई मात्रै थाहा भएको कुरा रहेछ पछिको कुरा कसलाई के थाहा हुन्छ र के हुन्छ हुन्छ के थाहा भएन नि त दाइले हल्का हल्का भन्नुभएको थियो भन्दा पनि नमिल्ने
जस्तो भाउजू यो दर्शकहरूले देवी भाउजूलाई एकदमै हुन्छ नि फ्रेङ्कली होइन एकदमै खुलेर बोल्ने एउटा हुन्छ नि सहनशील गायिका एकदमै मिलनसार गायिका अनि त्यसै गरेर हुन्छ नि सबै कुराले भरिपूर्ण भनौँ अझै होइन एकदमै राम्रो पोजिटिभ कमेन्ट गर्नुहुन्छ कतिको निहाल्नु पूर्ण होइन सबै कुराले भरिपूर्ण होइन यो राम्रोसँग भाषा मिलाउनु नजाने र यस्तो बोलेको हो कि सुरु सुरुमा गीत सङ्गीतको यात्रामा लाग्दाखेरि चाहिँ भाउजूलाई कतिको हुन्छ नि गाह्रो कतिको भयो अलिकति बोल्न नजान्दा हुन्छ नि हिँड्न नजान्दा धेरै गाह्रो भयो स्टेजमा त जानै नपर्ने हुन्थ्यो जस्तो भयो स्टेजमा गएर माइकसँग मात्रै बोल्नुपर्छ भनेर त्यस्तो हुन्थ्यो होइन हामी मान्छे नै काम थियो नि हात हो र भाउजू सङ्घर्ष कस्तो थियो तपाईँको थोरै आज सम्मान पाइराख्दाखेरिको थोरै त्यो त सङ्घर्ष त थियो नि गाउँबाट काठमाडौँ आउनुकै लागि कति सङ्घर्ष थियो कति रहरहरू त कति आधा आधा जति रहरहरू त जङ्गलमै गएर बितायो गीत गाउने रहरहरू त होइन अनि काठमाडौँ आएपछि पनि भयो अब भोकल सिक भोकल सिक्नलाई टाइम छुट्टाऊ त्यहाँदेखि राति डोरीमा काम गर होइन थियो सङ्घर्ष त थियो तर त्यसलाई बेसरी बेसरी दुःखको रूपमा चाहिँ लिन्न मैले त्यस्तो दुःख पाएको हजुर त्यस्तो अलिकति तपाईँले लाइफमा एउटा हुन्छ नि क्षणिक पल एकदमै बिर्सिन नसक्ने तपाईँले गीत सङ्गीतको यात्रामा सङ्घर्ष गर्दाखेरिको हुन्छ नि कलाकारहरूले धेरैले सेयर गरिराख्नु भएको हुन्छ देवी भाउजूले एकदमै रमाइलो गर्नुहुन्छ हँसाउनुहुन्छ हामीलाई थाहा छ आज थोरै विगतको कुरालाई पनि खोट्याम्न भाउजू के गर्नु के भन्ने त विगतको तपाईँले एकदमै तपाईँको लाइफमा घटेको घटना एकदमै बिर्सिन नसक्ने तपाईँले सङ्घर्ष गरिरहेको टाइममा हुन्छ नि तपाईँले पाउनुभएका त्यो पीडादायक क्षणहरू हुन्छ नि त किनकि अहिले त सहज वातावरण बनिसकेको छ साङ्गीतिक यात्रामा तपाईँहरूको पालामा यति धेरै सहज वातावरण थिएन नि त तर त्यस्तो त मेरो त छैन हो मलाई त ऊ बेला मलाई चाहिँ सहजै थियो मलाई त त्यो बेलाको समय सहज लाग्छ चाहिँ अहिलेभन्दा अहिले त यो अहिले मिडियामा आउन छिटो चर्चा पाउन चाहिँ सजिलो हो अहिले तर बेला चाहिँ त्यो बेलाको हाम्रो बेलाको समय चाहिँ पुरानाहरूले बाटो बनाइदिइसकेर त्यो बाटोमा हामी हिँड्न आएको त्यही भएर सजिलो थियो अहिले चाहिँ चर्चा पाउन सजिलो छ त्यति बेला पनि त्यस्तो काम गर्न त्यस्तो मलाई चाहिँ त्यस्तो अप हुन्छ नि त्यस्तो दुःख पा भन्दा नि के भन्नु तपाईँले भन्न खोजेको कुरा पीडादायक क्षणहरू त्यो चाहिँ छन् त छन् होला तर मैले आफैले ध्यान राख्दिनँ क्या त्यस्तो कुराहरू खुसीका पलहरूलाई मात्र जीवनमा लिएर आउने त्यो पीडाहरू बिर्सिन भुलिदिन्छु क्या त्यस्तो कुराहरू खासै या मलाई यस्तो भयो यस्तो भयो या यस्तो हुनुपर्ने भनेर त्यही कुरालाई लिएर ऊ गर्दैन त्यस्तो छन् त कति छन् होला धेरै तर म त्यसलाई मनमा लिन्न तर अलिकति तपाईँको पालाको साङ्गीतिक यात्रा र अहिलेको साङ्गीतिक यात्रामा केही न केही परिवर्तन त पक्कै पाउनुहुन्छ होला नि परिवर्तन त कति छ कति नि परिवर्तन त कति छ कति अब त्यो बेलाको ऊ नै भयो समय नै अब परिवर्तनशील परिवर्तन हुन्छ अब कसरी भन्ने क्या त्यसलाई मैले सबै ठाउँमा भनिसकेको छु कतिपाली भन्नु होइन त्यही हो अब यो मैले भन्नु भन्दा नि सबैले बुझिसक्नु भएको छ देख्नु भएको छ समय कसरी परिवर्तन भएको छ प्रविधिहरू कसरी परिवर्तन भएको छ प्रविधिहरू के आएको छ होइन त्यो बेलामा मोबाइल थिएन ऊ त ल्यान्डलाइनमा फोन गरेर बोलायो भने डुक्कुर्दै गएर अनि त्यहाँ त एकछिन है भनेर अनि त्यहाँ त अझ फोन पनि यताबाट बोल्ने नथा भएर यताबाट त्यस्तो समय थियो अहिलेको समय भनेको हात हातमा इन्टरटेनमेन्ट छ त्यो बेलाको भनेको छुट्टै थियो महत्त्व पनि छुट्टै थियो अनि काम पनि त्यही अनुसारको थियो होइन अनि जापाइ त्यति चाहिँ छ्यास थिएन हात हातमा थिएन अहिले हात हातमा इन्टरटेनमेन्ट छ फरक त कति छ नि जस्तो स्टेज कार्यक्रमहरू सेयरिङ गर्दाखेरि पनि त्यो बेलामा एकदमै रमाइलो थियो होला तपाईँहरूको पालामा जस्तो अहिले अलिकति एक दुईवटा गीत चल्ने बित्तिकै उहाँहरूलाई नै खोजिराख्नु भएको हुन्छ आयोजकहरूले तर तपाईँहरूको पालामा चाहिँ एकदमै सेलेक्टेड एकदमै लोकप्रियता कमाउनु भएको कलाकारहरूलाई चाहिँ बोलाउने सिस्टम थियो तर त्यो बेलामा स्टेज प्रोग्राम गर्दाखेरि अलिकति केही फरक त पाउनुहुन्थ्यो होला तपाईँले त्यो पनि हो फेरि त्यति बेला त कलाकारहरू अहिले जस्तो धेरै पनि त हुनुहुन्थेन नि अब लगभग सेलेक्टेड त सबैजना सेलेक्टेडै हुनुहुन्थ्यो सबैजना पढ्नुहुन्थ्यो कार्यक्रममा सबैजना जानुहुन्थ्यो होइन अहिले फेरि अब सबै थोक बढ्यो नि त हामी कलाकार पनि बढ्यौँ त्यसले गर्दाखेरि अब कसले के भन्छ अरे उसलाई के भन्छ अरे मौका दिनेलाई मौका ठाउँ ठाउँ अन कसले ठाउँ पाउने कसले नपाउने भन्ने कुराहरू छुट्टै छ आफ्नो नाम कमाइसकेकाहरूले अब सिधै ठाउँ पाउँछन् त्यो कुरा छुट्टै छ नयाँ प्रोत्साहन भएकोहरूलाई अब ठाउँ दिने नदिने भन्ने कुराहरू त होइन सबै कुराहरू आउँछ आज दाईलाई चाहिँ देखिनँ मैले भाउजू यति ठुलो सामान पाउँदा नेपालगञ्ज घुम्न जानुभयो तपाईँले छोडेर
अब घुम्न म यहाँ छु मलाई छोडेरै गयो यति ठुलो सम्मान पाउँदाखेरि हुन्छ नि अब दाई पनि सँगै भइदिएको भए हुन्थ्यो भन्ने त पक्कै हुन्छ नि उहाँ चाहिँ अस्ति नै जानुभएको भान्जा हुनुहुन्छ भान्जाले बोलाएर जानुभएको खासमा दाईभन्दा अलिकति बिजी चाहिँ भाउजू नै देख्नुहुन्छ हो कार्यक्रमतिर कार्यक्रमतिर चाहिँ दाईभन्दा अलिक बिजी भन्दैछु कतिको आयोजकहरूले यहाँहरूको जोडीलाई नै बोलाउने हुन्छ नि त कतिको गर्नुहुन्छ कतिको त्यो संयोग मिलेको छ एउटै स्टेज कार्यक्रम सेयर गर्नु धेरै ठाउँमा गएको छौँ हामी सँगै मिल्छ त्यो संयोग पनि गएको छौँ धेरै ठाउँमा तपाईँहरूको चाहिँ जस्तो टिकटकमा पनि हामीले भिडियोहरू देखिरहेको हुन्छौँ स्पेसल्ली कमेडी भिडियोहरू धेरै बनाउनु भएको हुन्छ त्यो कहिले काहीँ नबनाउने मुड पनि हुन्छ होला कहिले तपाईँको मुड नहोला कहिले दाईको मुड नहोला होइन हुन्छ नि टिकटक बनाउने टाइममा चाहिँ यहाँहरूको कतिको झगडा पर्छ झगडा चाहिँ पर्दैन आ झ्याउला कि अलि बनाउँला भन्ने कुरा हुन्छ झगडा चाहिँ पर्दैन बनाउन अलि भ्याउँदैन भनौँ होइन अनि बनायो टिकटकको कुरा अब त छुट्टै त्यो एकछिन 15 सेकेन्डको कुरा हो होइन त्यो कुरा खासै त्यस्तो झगडा गर्ने पर्ने त्यस्तो छैन बनाइहालिन्छ टिकटक त तर बढी कमेडी गर्नुहुन्छ नि त यहाँहरूको जो कमेडी त्यो कमेडीमा धेरै लाग्यो भने भर धेरैजनाले हेर्ने भर तपाईँले कमेडी गर्दा नि किन यति राम्रो देखिन्छ नि कमेडी नराम्रो मान्छेलाई कमेडी सुहाउँछ नि त कसले भन्यो तपाईँ नराम्रो हुनुहुन्छ हामी कहिले त्यस्तो भन्नु त मुखै कहाँ भन्न सक्छ नि त आफूले आफूलाई भन्ने हो नि तपाईँले राम्री देखेर त दाइले मन पराएर त बिहे गर्नुभयो राम्रो देखेर होइन ठ्याक्कै कति वर्ष भयो भाउ चाहिँ यहाँहरू दुईजना वैवाहिक जीवनमा पातिनु भएको 14 वर्ष भयो 14 वर्ष भयो है अफेयरमा कति वर्ष बस्नुभयो यहाँहरू लभमा भनौँ न अफेयरमा अफेयरमा 3 वर्ष त्यसपछि अनियर हो त्यति बेला पनि जातिएको कुरालाई लिएर घर फ्यामिलीले नस्विकार्ने हो कि भन्ने यहाँहरूलाई कतिको डर थियो भाउजू त्यो त थिएन त्यो त हामीले भोग्न परेन त्यो चाहिँ त्यो त हामीलाई महसुस पनि भएन त्यो कुराको चाहिँ घर फ्यामिलीले गर्नुपर्ने माया हुन्छ नि त्यो कतिको माया पाउनु भएको छ भने त एक्चुली तपाईँले दाईको मम्मी तपाईँको सासू मम्मीलाई बोकेर घुम्नु भएको थियो भिडियो पनि एकदमै भाइरल भएको थियो पूजामा बोक्नु पर्ने रे सा बुहारीले सासू बोक्नु पर्ने रे छोरोले बा बोक्नु पर्ने रे अनि त्यहाँ त त्यही भएर बोकेर अनि मन्दिर पुऱ्याएर घुमाएर अनि त्यहाँ लिएर राखेको मैले तपाईँ एकदमै रमाइलो होइन सबै कुरामा घुलमिल हुन सक्ने गायिका खै म यस्तै छु बानी यस्तै होला मेरो सबैले मन पराउनु हुन्छ भनौँ न कुन त सबैलाई सबै मन पर्दैन नि कहाँ म सबैले मन पराउ मेरो यस्तो छ मेरो बानी यो छ अब तपाईँको बानी त्यो छ मलाई तपाईँ मन नपर्न सक्छ म अरूलाई मन नपर्न सक्छु त्यो त हुँदैन सबैले सबै मनपर्छ भन्ने छैन त्यही पनि अब हेला गरेको पनि देखाएन ओके जाता जातै भाउजू एउटा गीत चाहिँ सुन्छौँ हामी फेरि देवी भाउजूलाई कस्तो होइन अल्छु नमानेको नि एउटा थोरै मात्र छकाइला कुन गीत जुन तपाईँलाई मनपर्ने आज हुन त प्रकाश सपुजी र तपाईँले सम्मान पाउनु भएको यहाँहरू दुवैजनाले गाउनु भएको छोरी भएर जन्मिनु होइन त्यो चाहिँ प्रकाश सपुज भाइको शब्द सिर्जना लय सिर्जना सबै हो गएको चाहिँ मैले त्यो त बदला परिलै परारको त्यो गाउनु त्यही शब्द भनौँ जस्तै देख्दो रहेछ हामीलाई खेलौँ न जस्तै देख्दो रहेछ हामीलाई बारीलाई समाजको दृष्टिले छोरी भएर जन्मिनु अभिशापै हो भने बारीलाई नजन्माइदेऊ श्री स्वर उहाँ उसको हरनको स्वर ठुलो आयो एकदमै मिठो गीत होइन यो सबै चेलीबेटीलाई मिल्ने पनि हो एक किसिमले हेर्ने हो भने सबै चेलीले खुसी भएर जिन्दगी बिताउनु भएको छ भन्ने पनि छैन र धेरै चेलीबेटीहरू पीडादायक क्षणमा पनि हुनुहुन्छ होइन यो शब्द चाहिँ तपाईँको लाइफमा कतिको मिल्छ भाउजू हुन्छ नि यो शब्दले चाहिँ एकदमै टच धेरैले धेरै छोरीहरूले चेलीबेटीहरूले पनि टिकटकमा भिडियो बनाउनु भएको थियो होइन मिल्छ कहीँ कतै सबैको मेरो मात्र होइन सबैको लाइफमा मिल्छ क्या कहीँ कतै केही न केही कुराले यो गीतहरूको एउटा न एउटा टुक्काले एउटा न एउटा उसले चाहिँ भावले चाहिँ सबैको छोरी मान्छेहरूको लाइफमा छोकै छ मलाई पनि छो छ छोको होला होइन
एकदमै रुनु भयो यो गीत गाउँदाखेरि कति शब्दले मनमा टच हुँदाखेरि चाहिँ धेरै गायिकाहरू रोए भन्नुहुन्छ रुनु भएको पनि हुन्छ त्यो क्लिपहरू हामीले पाइरहेको हुन्छौँ तपाईँ चाहिँ कतिको भक्कानु भयो भक्कानिनु भयो यो शब्द सुन्दा रोको त्यहाँभित्र स्टुडियोभित्र देख्दैन नि धेरैले सेयरिङ गर्नुहुन्छ हजुर अँ गर्नुहुन्छ तर त्यो गाउने बेलामा रोयो भने स्वरै आउँदैन फिल ल्याउनुपर्छ त रुन पाउँदैन होइन शब्दले छुन्छ छोएपछि फिल आफै आउँछ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच भाउजू अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सबैजनालाई नमस्ते म यस्तै छु कहीँ कतै बोल्दा गल्ती बाबा माफ गरिदिनु होला मैले सोचेर बोल्दिनँ नसोचेर बोल्दाखेरि बिग्रिन्छ कतै कतै बिग्रियो भए माफ गरिदिनु होला र सबै हामी नेपाली कलाकार नेपाली गीत सङ्गीत र नेपालीपनलाई माया गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई धन्यवाद